सन्दर्भमा जय श्रीराम र विशेष हामी समक्ष अति पवित्र अयोध्याबाट श्रीरामजीको ध्वज पनि हामीले यहाँनिर ल्याएका छौँ र प्रत्येक भक्तजनहरूलाई उक्त ध्वज ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ र विशेष 21 र 22 जनवरी दुई दिन हुने कार्यक्रमको निम्ति आज पनि धेरै मात्रामा हामीले अर्थ सङ्ग्रह गर्यौँ स्वेच्छाले हाम्रा भक्तजनहरूले यहाँ हामी समक्ष हामीलाई दानस्वरूप केही रकम प्राप्त गर्यौँ हामीले प्राप्त गर्न सक्यौँ र जति पनि बिजनबारी श्री अन्नपूर्ण सिद्धेश्वरी देवी मन्दिरका सदस्य लगायत अन्य भक्तजनहरूले पनि यस अवसरको निम्ति केही अर्थ हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी सहर्ष स्वीकार्नेछौँ। आउने 22 जनवरीको दिन अयोध्यामा रामललाको प्राण प्रतिष्ठा समारोह रामसित भइरहेको छ र त्यही अवसर प्राण प्रतिष्ठा भनेको चाहिँ प्राण प्रतिष्ठा भन्नुको मतलब त्यहाँनिर जो मूर्ति नयाँ स्थापना गरिँदैछ नयाँ मन्दिरमा नयाँ जो भव्य मन्दिर बनिएको छ रामललाको त्यसमा मूर्तिहरूको स्थापना गरेर प्राण प्रतिष्ठा भइरहेको छ र यही अवसरमा चाहिँ हाम्रो यहाँ बिजनबारीमा पनि हामीले उत्सव मनाउने निर्णय लिएका छौँ र बिजनबारीको प्रत्येक घरमा त्यो दिन दीपमालिका सजाइनेछ र यहाँ मन्दिरमा भजन कीर्तनको कार्यक्रम हुनेछ र 21 तारिकको दिन बिजनबारी बजारको सबैलाई हामीले अपिल गरेको छौँ कि उहाँहरूले आफ्नो घरको अगाडि पछाडि चारैपट्टि पुरा साफसफाइ गरिदिने र 21 तारिकको दिन एउटा यहाँनिर धार्मिक शोभायात्रा हामी बिजनबारीदेखि पुलबजारसम्म निकाल्ने हाम्रो शोभायात्रा चाहिँ 21 हुन्छ कि 22 तारिक 21 तारिक शोभायात्रा हुनेछ। 22 तारिकको दिन रामललाको मूर्तिको प्रतिष्ठाको सँगसँगै हाम्रो यहाँ मन्दिरमा पनि आरती र अन्य धार्मिक कार्यक्रम त्यो दिन के तपाईँहरूले दोकानहरू पनि बन्द गर्नुहुन्छ कि होइन? दोकान हाम्रो त्यो दिन कुनै बन्द गर्ने त्यस्तो छैन। 21 तारिकको दिन त बिजनबारी बजार बन्द नै बस्छ आइतबारको दिन शोभायात्राको दिन। 22 तारिकको दिन कुनै दोकान बन्द गर्ने त त्यस्तो हामीले कुनै भनेको छैन। हामी कसैले आफ्नो स्वेच्छाले बन्द राख्यो भने त्यसको लागि त कसैले केही भन्नु त्यो छैन। सबैलाई के तपाईँ अनुरोध गर्न चाहनुहुन्छ? हामी सबैलाई यो अब 500 वर्ष पश्चात हामीले यो अवसर पाएको छौँ हो र यसलाई आनन्दसित यो मनाउने हामी सबैलाई अपिल गर्दैछौँ। आफ्नो घर घरमा दिवाली मनाउने सबै एकअर्कालाई शुभकामना दिने प्रसाद वितरण गर्ने खुसी मनाउने भजन कीर्तन गर्ने हामी सबलाई यही आवाज हो। टाइमिङ के हुन्छ तपाईँहरूको? टाइमिङ हाम्रो यहाँ मन्दिरमा बिहान 9 बजेदेखि प्रोग्राम सुरु हुन्छ र 12:20 जति बेला अयोध्यामा रामललाको आरती हुन्छ त्यसको सँगसँगै हाम्रो पनि यहाँ आरती गरेर प्रोग्राम त्यो दिनको कार्यक्रम त्यहाँ समापन हुनेछ। नमस्कार, आज यस बिजनबारी सबसे पुरानो मन्दिरमा जुन मन्दिरको नाम के हो? यो अन्नपूर्ण सिद्धेश्वरी देवी मन्दिर बिजनबारी हो र यो मन्दिर बिजनबारी ब्लकको नै सबसे पुरानो मन्दिर भएको हुनाले गर्दाखेरि यस मन्दिरमा जुन अयोध्याबाट ल्याएको कलश छ यो कलश हामीले 19 डिसेम्बरको दिन यहाँ लिएर स्थापना गरेका छौँ र यस्तै प्रकारले बिजनबारी ब्लकका अयोध्याबाट चाहिँ कसरी त यहाँ आइपुगेछ? यो अयोध्याबाट तपाईँको हाम्रो सेवादलहरूले सिलगढीसम्म ल्याएर आएको थियो र सिलगढीसम्म ल्याइपुर्याइसकेपछि फेरि सिलगढीबाट दार्जिलिङ महाकाल धाममा आइपुगेको थियो र महाकाल मन्दिरदेखि फेरि हामीले 19 डिसेम्बरको दिन यहाँ ल्याउन सक्षम भएको थियौँ र यो सँगसँगै पनि सानसाना 88 कलशहरू हामीले लिएको थियौँ जो बिजनबारी ब्लकको जति पनि गाउँ गाउँ बस्ती बस्तीको मन्दिरहरू जति पनि छ त्यहाँ त्यहाँ हामी पुर्याउन सक्षम भएका छौँ र 2024-22 तारिकको दिन जुन प्रकारले 12:20 अयोध्यामा प्राण प्रतिष्ठा हुन्छ र जान नसक्ने या त जान सम्भव छैन अहिले त्यहाँ भिड भएकोले गर्दाखेरि
त्यो दिन त्यो मन्दिरहरूमा सबैजनाले त्यो कलशको अगाडि अयोध्या समान सोचेर आफ्नो पूजन गर्नको निम्ति उहाँहरू त्यहाँ पनि जान सक्नुहुनेछ। र 22 तारिकको दिन 21 तारिकको दिन जुन हाम्रो काकाले भन्नुभयो झाँकी निस्किन्छ, झाँकी सँगसँगै ऱ्याली हुन्छ, र 22 तारिकको दिन जुन यहाँ प्राण प्रतिष्ठा हुन्छ, यो प्राण प्रतिष्ठा मात्रै नभएर हिन्दू अवलम्बी हामी सबैको लागि 500 वर्षपछि हामीले एउटा उत्सव मनाउने हो। र प्रत्येक हाम्रो हिन्दू सनातनीले जो आज यो च्यानल हेरेर बस्नुभएको छ, उहाँहरूले आफ्नो घरमा दुई दिन तिन दिन अगाडिदेखि नै हामीले दिवाली मनाए झैँ तपाईँहरूले आफ्नो घरमा बत्तीहरू लगाइदिने र प्रत्येक आफ्नो घरमा अघि 5 वटाभन्दा अधिक दियो दिप्रज्वलन गरिदिने, अनि साथै आफ्नो छेउछाउको जाँदा पनि सानसानो मन्दिरहरू छन् त्यो मन्दिरहरूमा गएर दियो जलाइदिने, र यो 24 मात्रै नभएर प्रत्येक वर्ष आज यस मन्दिरका कमिटीले यो पनि निर्णय लिएका छौँ कि प्रत्येक वर्ष जुन 22 तारिक जनवरीको दिन हुन्छ यसलाई एउटा ठुलो महोत्सव मनाएर हामी सदैव पालन गर्ने एउटा हामीले प्राण पनि गरेका छौँ। र अझै पनि हामी भन्न चाहन्छौँ, यदि तपाईँहरू जो च्यानल हेरेर बस्नुभएको छ आज तपाईँहरूसँग यदि अयोध्याबाट आएको अक्षत जुन एउटा पत्रक छ जहाँ राम मन्दिर कस्तो प्रकारले बनियो के बनियो भनेर जुन त्यहाँ कस्तो प्रकारले पूजन हुन्छ त्यो एउटा पाम्पलेट छ, र साथै एउटा अयोध्याको एउटा पोस्टर पनि हामीसँग छ। यदि आज तपाईँहरू सामु यो पुगेको छैन भने हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ, र यो आज हामी प्रत्येक यो हिन्दू अवलम्बीहरूको आफ्नो घर घरसम्म पुगेर र सबैले यसलाई ठुलो चाड पर्व मनाएर आउँदो दिनहरूमा यसरी नै यथावत हामीले हिन्दू सनातनीहरू एक भएर महोत्सव मनाउने आग्रह गर्दछु।